Hello students, आजको फिजिकल साइन्सको अनलाइन क्लासमा हामी अस्ति गर्दै गरेको च्याप्टरलाई कन्टिन्यू गर्छ, दैट इज च्याप्टर 2 कमन ग्यासेस अक्सिजन एन्ड हाइड्रोजन। हामीले लास्ट क्लासमा चाहिँ अक्सिजनलाई कसरी प्रिपेयर गर्छ हामी ल्याबोरेटरीमा त्यो पढ्यो। हाउ क्यान अक्सिजन बी प्रिपेयर्ड इन अ ल्याबोरेटरी विथ द हेल्प अफ म्याङ्गानिज डाइअक्साइड एन्ड पोटासियम क्लोरेट। त्यसमा हामीले थाहा पायो पोटासियम क्लोरेट आफैमा चाहिँ यदि हामीले त्यसलाई हिट दियो भनेदेखि चाहिँ बेसी हिट लाग्ने हुनाले त्यहाँ हामीले क्याटलिस्टको युज पनि गरेको छ, त्यो पनि हामीले पढेको थियो। त्यसको बादमा कसरी डिटेल्समा प्रोसिजर पनि पढ्यो र कलेक्सन पनि पढ्यो र प्युरिफिकेसन पनि पढ्यो। आज चाहिँ हामीले त्यहाँ देखेको थियो म्याङ्गानिज डाइअक्साइडले चाहिँ के गर्यो भन्दाखेरि यसले चाहिँ रियाक्सनलाई छिटो गरिदियो। त्यो टेम्परेचर कम्तीमै पनि पोटासियम क्लोराइड डिकम्पोज भएर अक्सिजन बन्यो। सो role of manganese dioxide in the preparation of oxygen gas. How manganese dioxide plays important role in the preparation of oxygen gas. आज हामी यो लेसनमा पढ्छ र अझै यसको कन्टिन्युएसन पनि हामी पढ्दै जान्छ। ओके, if only potassium chlorate is heated, it decomposes to give off heat at a very high temperature of about 630 degrees Celsius. अस्ति नै हामीले भनेको थियो कि हामीले पोटासियम क्लोरेटलाई मात्रै छोड्दियो डिकम्पोज हुनु, म्याङ्गानिज डाइअक्साइड हालेन भनेदेखि चाहिँ इट टेक्स अबाउट 630 डिग्री सेल्सियस टु गेट इट डिकम्पोज हुनुको लागि चाहिँ त्यत्रो बेसी टेम्परेचर चाहिन्छ। बट इफ अ स्मल अमाउन्ट अफ म्याङ्गानिज डाइअक्साइड MnO2 इज एडेड टु KClO3 द्याट इज पोटासियम क्लोरेट एन्ड हिटेड, पोटासियम क्लोरेट डिकम्पोजेस एट लो टेम्परेचर अफ अबाउट 200 to 240 डिग्री सेल्सियस। मिन्स यहाँ चाहिँ हामीले अलिकति पनि म्याङ्गानिज डाइअक्साइड हालिदियो भनेदेखि चाहिँ त्यो जुन चाहिँ 630 डिग्री सेल्सियसमा डिकम्पोज हुने पोटासियम क्लोरेट चाहिँ घटेर 200 to 240 डिग्री सेल्सियसमै भइहाल्छ। मिन्स छिटो भयो, बेसी तताउनु पर्थ्यो कम्ती तताउनु पर्यो होइन। एन्ड अक्सिजन इभल्भ्स मोर ऱ्यापिडली, छिटो छिटो अक्सिजन निक्लिन्छ। इन दिस केस म्याङ्गानिज डाइअक्साइड एक्सिलरेट्स द डिकम्पोजिसन अफ पोटासियम क्लोरेट विदाउट इट्सेल्फ अन्डरगोइङ एनी चेन्ज। हामीले त्यहाँ रियाक्सनमा पनि देखेको थियो, लास्टमा चाहिँ म्याङ्गानिज डाइअक्साइड जस्तोको त्यस्तै बस्छ। सो यसमा चाहिँ के गर्दैछ भन्दा यसले चाहिँ एक्सिलरेट्स गर्दैछ, छिटो गर्दैछ रियाक्सनलाई विदाउट इट्सेल्फ अन्डरगोइङ एनी चेन्ज। आफू चाहिँ पहिला जस्तो थियो त्यस्तै बस्छ लास्टसम्म नै। सच अ सब्सटेन्स इज कल्ड अ क्याटलिस्ट। अस्ति हामीले अलिकति वी हेभ अल्सो टच, हामीले अलिकति गरेको थियो कि यो यस्तो चिजलाई चाहिँ के भन्छ, क्याटलिस्ट भन्छ। ओके, डेफिनेसन देख्छ क्याटलिस्टको, अन्डरलाइन गर्नु। अ केमिकल सब्सटेन्स विच चेन्जेस increases or decreases the speed of a chemical reaction without itself undergoing any change in mass, composition and properties is called a catalyst. त्यस्तो चीज केमिकल सब्सटेन्स जसले चाहिँ रियाक्सनलाई या त छिटो गर्छ या त ढिलो गर्छ, दुईटै प्रकारको क्याटलिस्ट हुन्छ। द स्पिड अफ केमिकल रियाक्सन, स्पिडलाई बढाउँछ या त घटाउँछ विदाउट इट्सेल्फ अन्डरगोइङ एनी चेन्ज इन मास। आफै चाहिँ मासमा पनि चेन्ज हुँदैन, कम्पोजिसन त्यो भित्र भएको जस्तै म्याङ्गानिज डाइअक्साइड म्याङ्गानिज र अक्सिजनले बनिएको हुन्छ, कम्पोजिसन पनि चेन्ज हुँदैन, त्यसको प्रपर्टिज पनि चेन्ज हुँदैन, पहिला जस्तो थियो त्यस्तै बस्छ। तर रियाक्सनलाई चाहिँ त्यसले आइदर स्पिड अप गर्छ अर स्लो डाउन गर्छ भने चाहिँ त्यसलाई चाहिँ हामी भन्छ क्याटलिस्ट। ओके, देयर आर टु मेन टाइप्स अफ क्याटलिस्ट। क्याटलिस्ट दुई प्रकारको हुन्छ, एउटा पोजिटिभ क्याटलिस्ट, नेगेटिभ क्याटलिस्ट। नामबाट तिमीहरूलाई थाहा भइहाल्यो, पोजिटिभ भनेको छिटो गराउने स्पिड गर्ने, नेगेटिभ भनेको ढिलो गराउने। द क्याटलिस्ट which accelerates or speeds of a chemical reaction is called a positive catalyst. Example, manganese dioxide, जसले रेटलाई बढाउँछ त्यो positive catalyst. The catalyst which decreases or slows down the rate of a chemical reaction is called a negative catalyst. जसले चाहिँ ढिलो गराउँछ, स्लो गराउँछ, जस्तै phosphoric acid. All right. अब यसमा यो क्याटलिस्टबाटै आएको टर्म क्याटालाइसिस भनेर हामीले पढ्छ। Catalysis is a process in which the rate of a chemical reaction is increased or decreased by the addition of a small amount of a foreign substance called catalyst which remains unchanged in mass, properties and chemical composition at the end of the reaction. जुन चाहिँ रियाक्सनमा चाहिँ हामी क्याटलिस्ट हालेर चाहिँ रियाक्सन गराउँछ भने चाहिँ त्यो रियाक्सनलाई चाहिँ क्याटालाइसिस भनेर भन्छ। त्यति नै हो सिम्पल कुरा। ओके, कुनै पनि क्याटलिस्ट हालेर त्यसलाई चाहिँ एक्सेलरेट अथवा स्लो डाउन गराएको छ भने चाहिँ त्यस्तो टाइपको रियाक्सनलाई चाहिँ क्याटालाइसिस भनेर हामीले भन्छ। अलराइट, अर्को चाहिँ हामीले अहिले चाहिँ सम्म के पढ्यो भन्दा चाहिँ अक्सिजनलाई हामी कसरी बनाउन सक्छ विथ द हेल्प अफ टेम्परेचर, तातो दिएर
हैन 200 to 240 डिग्री सेल्सियस टेम्परेचर इभन हामीले क्याटलिस्ट हाल्दै पनि तताउनु पर्छ तर इन फ्याक्ट oxygen can also be prepared in laboratory at room temperature. This is also very interesting thing. हामीले त्यो तातो दिएर पनि अक्सिजन बनाउन सक्छ तर रुम टेम्परेचरमा पनि हामीले अक्सिजन ग्यासलाई प्रिपेयर गर्नु सक्छ So how can we prepare? Let's take a look. Oxygen gas can be produced in the laboratory without heating at room temperature or ordinary temperature by the reaction of hydrogen peroxide H2O2 and manganese dioxide MnO2. अक्सिजनलाई चाहिँ हामी नतताइकन रुम टेम्परेचरमा अथवा अर्डिनरी टेम्परेचरमा पनि बनाउनु सक्छ प्रोड्युस गर्नु सक्छ केले बनिँदो रहेछ भन्दा हाइड्रोजन पेरोक्साइड एउटा लिक्विड हुन्छ कस्तो कस्तो टाइपको एउटा पन्जेन्ट स्मेल पहिलातिर चाहिँ मान्छेले कतिवटा केसहरु त्यो हेयर डाइङ भन्छ कापको केस डढाउनुमा पनि युज गर्थ्यो हाइड्रोजन पेरोक्साइड केमिकल मेडिकल स्टोरतिर पनि पाउँछ र अर्को म्याङ्गनिज डाइअक्साइड अस्ति मैले देखाएको थिएँ तिमीहरुलाई म्याङ्गनिज डाइअक्साइड acts as a positive catalyst and hydrogen peroxide decomposes rapidly to evolve oxygen gas. यहाँ पनि in this case also manganese dioxide plays as a role of catalyst. हामीले यहाँ पनि हेर्यो भनेदेखि चाहिँ manganese dioxide ले चाहिँ एउटा केको रोल प्ले गरेको हुन्छ catalyst को रोल प्ले गरेको हुन्छ ओके रिक्वायरमेन्ट्स के चाहिन्छ a conical flask यो तिमीले जुन चाहिँ तल एउटा फ्लास्क देख्दैछ यसलाई चाहिँ conical flask भन्छ A dropping funnel एउटा funnel हुन्छ कर्क टाइपको त्यसबाट चाहिँ हामी स्टप कर्क लगाएको हुन्छ जसबाट चाहिँ थोपा थोपामा यहाँबाट कुनै पनि केमिकल हामी तल ड्रप गराउन सक्छ यसलाई ड्रपिङ फनेल भन्छ डेलिभरी ट्युब अस्ति पनि पढेको थिए यहाँबाट ग्यासलाई बोकेर लगेर यो ग्यास जारमा लाने कलेक्टिङ ग्यास जार अस्ति हामीले पढेको थियो यतापटिको सेटिङ चाहिँ अस्तिको र अहिलेको सेम हुन्छ हाइड्रोजन पेरोक्साइड यो त obviously चाहियो इम्पोर्टेन्ट एन्ड म्याङ्गनिज डाइअक्साइड प्रोसिजर Some powdered manganese dioxide is taken in a conical flask in a suspension in water. Manganese dioxide धुलो गरेको हुनु पर्यो पानीमा सस्पेन्सन भनेको मिक्स चाहिँ गरेको हुन्छ तर डिजल्भ भएको चाहिँ हुँदैन त्यस्तो अवस्थामा पानीमा राखेको हुनु पर्यो ओके याद गरे सस्पेन्सन भनेको चाहिँ मिक्स चाहिँ भएको हुन्छ तर डिजल्भ भएको हुँदैन लाइक जस्तो चिनी हामीले पानीमा हालेर यस्तो घोल्दियो भनेदेखि त्यो चाहिँ डिजल्भ हुन्छ त्यो चाहिँ मिक्स भएको हैन डिजल्भ भएको भन्छ ओके क्लोज द माउथ अफ द फ्लास्क with a cork to which a dropping funnel with a stop cock and a delivery tube is fitted. अब यो जुन चाहिँ फ्लास्क छ यसलाई चाहिँ बन्द गर्नु पर्यो बन्द गरेपछि चाहिँ यो ड्रपिङ फनेल यहाँबाट छिराएको हुन्छ अर्कोबाट चाहिँ डेलिभरी ट्युब लगाएको हुन्छ ओके अदर एन्ड अफ द डेलिभरी ट्युब इज इन्ट्रोड्युस्ड टु अ ग्यास जार फिल्ड अप विथ वाटर इन्भर्टेड ओभर अ ट्र अफ वाटर अस्ति हामीले जुन चाहिँ प्रकारले अक्सिजन ग्यासलाई टेम्परेचर तताएर ल्याबमा प्रिपेयर गर्यो अर यतापटिको सेटिङ चाहिँ त्यस्तै हो डेलिभरी ट्युबलाई लगेर यो ग्यास जारमा हालेको हुन्छ जसलाई चाहिँ यसरी वाटरको ट्रमा राखेको हुन्छ भरेर पानी भरेर नाउ हाइड्रोजन पेरोक्साइड इज अलाउड टु फल ड्रप बाइ ड्रप इन्टु द फ्लास्क अब हाइड्रोजन पेरोक्साइड जुन चाहिँ यहाँ हालेको हुन्छ त्यसलाई चाहिँ बिस्तारै स्टप कक खोल्नुपर्छ खोल्दाखेरि चाहिँ एउटा थोपा थोपा झर्दै जान्छ झर्दै गएपछि चाहिँ इट डिकम्पोजेस इन्टु वाटर एन्ड अक्सिजन यो जुन चाहिँ हाइड्रोजन पेरोक्साइड छ त्यो चाहिँ वाटर र अक्सिजनमा डिकम्पोज हुन्छ वाटर तलै बस्छ अक्सिजन यहाँबाट डेलिभरी ट्युबबाट यतापट्टि जान्छ द अक्सिजन ग्यास does evolve escapes through the delivery tube and collects at the gas jar by the downward displacement of water जुन अक्सिजन ग्यास यहाँ प्रोड्युस भएको हुन्छ यो गरेर चाहिँ यसरी बबल्सको फर्ममा माथि जाँदै जान्छ र यहाँ भएको पानीलाई यसले तल डिस्प्लेस गर्दै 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 यो जार ग्यास जार के हुन्छ भरिन्छ दिस इज हाउ अक्सिजन is prepared in laboratory at room temperature okay reaction देख्छ कसरी रिएक्सन हुन्छ भन्दा यो हाइड्रोजन पेरोक्साइड ओके यो म्याङ्गनिज डाइअक्साइड रिएक्सन हुँदाखेरि चाहिँ बनिन्छ वाटर एन्ड अक्सिजन म्याङ्गनिज डाइअक्साइड चाहिँ पहिला जस्तो थियो त्यस्तै बस्छ दैट इज व्हाई इट इज कॉल्ड क्याटलिस्ट अघि पनि हामीले भन्यो म्याङ्गनिज डाइअक्साइड चाहिँ पहिला जस्तो थियो त्यस्तै बस्छ ओके यो नोट भनेर हामीले देख्छ इन्स्टेड अफ हाइड्रोजन पेरोक्साइड सोडियम पेरोक्साइड क्यान अल्सो बी टेकन हामीले हाइड्रोजन पेरोक्साइडको जग्गामा सोडियम पेरोक्साइड पनि युज गर्नु सक्छ त्यसले पनि अक्सिजन प्रोड्युस गर्छ राइट रिएक्सन कन्डिसन के हुनुपर्छ रिएक्सनको कन्डिसन भन्दाखेरि एट अर्डिनरी अर रुम टेम्परेचर व्हेन हाइड्रोजन पेरोक्साइड कम्स इन कन्ट्याक्ट विथ म्याङ्गनिज डाइअक्साइड द लिबरेसन अफ अक्सिजन टेक्स प्लेस स्पिडली विदाउट द एप्लिकेसन अफ हिट यसमा के हुनु पर्यो भन्दा एउटा चाहिँ हाइड्रोजन पेरोक्साइड हुनु पर्यो
अर्को म्याग्नेज डाइअक्साइड हुनु पर्यो यसमा चाहिँ तातोहरू केही पनि दिनु पर्दैन रुम टेम्परेचर अथवा अर्डिनरी टेम्परेचरमै अक्सिजन प्रोड्युस हुन्छ अलराइट कलेक्सन कसरी कलेक्ट गर्छ इभल्भड अक्सिजन इज कलेक्टेड बाई द डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर त्यसै नै अघि भनिहाल्यो पानीलाई त्यसले तल ठेल्दै जान्छ डाउनवर्ड डिस्प्लेसमेन्ट भन्छ त्यसलाई माथि ग्यास जारमा चाहिँ के थोप्रिन्छ अक्सिजन थोप्रिन्छ ओके यो चाहिँ भयो ल्याबोरेटरी प्रिपरेसन अफ अक्सिजन ग्यास अब चाहिँ हामी अक्सिजनको प्रपर्टिजहरु पर्छ प्रपर्टी दुई प्रकारको हुन्छ one is physical properties other one is chemical properties so दुई प्रकारको प्रपर्टिज हामी यहाँ पढ्छ फिजिकल भनेको चाहिँ त्यसको कलर भयो त्यसको हैन मास भयो त्यो कसरी चाहिँ त्यसको त्यो सलिड लिक्विड स्टेटहरु भयो त्यो सबलाई चाहिँ फिजिकल भन्छ त्यसको भित्रको केमिकल अब कुन चाहिँ केमिकलसँग कसरी रिएक्सन हुन्छ त्यो चाहिँ भयो केमिकल प्रपर्टिज ओके So, physical properties. Number 1. At ordinary condition, oxygen is a colorless, odorless and a tasteless gas. Normal condition भनेको चाहिँ room temperature, normal pressure, normal humidity यो सब ordinary condition मा चाहिँ oxygen gas चाहिँ colorless हुन्छ, color हुँदैन, odorless हुन्छ, गन्ध पनि हुँदैन and tasteless, taste पनि हुँदैन. Colorless, odorless and tasteless gas. Oxygen is slightly soluble in water, about 3% by volume in water at 0 degrees Celsius, which is essential for respiration of aquatic animals. यो oxygen चाहिँ पानीमा घोलिन्छ भने soluble भनेको पानीमा घोलिनु मिक्स हुनु 3% by volume. Volume मा चाहिँ 3% means 100 liter water मा चाहिँ 3 liter जति oxygen dissolve भएर बस्छ at 0 degree Celsius मा चाहिँ. ओके त्यही कारणले गर्दाखेरि चाहिँ यो एक्वाटिक एनिमल्सहरुको रेस्पिरेसन उनीहरुको ह्याम्पर हुँदैन यो डिजल्भ अक्सिजन उनीहरुले लिएर आफू जीवित बस्छ अक्सिजन ग्यास इज स्लाइटली हेभियर देन एयर हावा भन्दा अलिकति गरम हुन्छ त्यही भएर युजुअली तल सरफेसमा चाहिँ बेसी अक्सिजन हुन्छ जस्तो हामी यहाँबाट माथि जान्छ त्यस्तो अक्सिजन कम्ती हुँदै जान्छ तिमीहरुले अल्टिट्युड सिकनेस भन्ने कुरा सुनेको छ होला हामी जस्तो अल्टिट्युड जान्छ नि माथि जस्तो माउन्ट एभरेस्टमा स्केल गर्नेहरुले चाहिँ एकदमै उनीहरुले क्याम्प लगाएर ट्रान्जिट क्याम्पहरु लगाएर बिस्तार जानुपर्छ किनकि जति हामी अल्टिट्युड हामी माथि जान्छ त्यति अक्सिजन कम्ती हुँदै जान्छ बिकज अक्सिजन चाहिँ हेभियर हुन्छ नि तल बसेको हुन्छ ओके द ग्यास liquefies at -183 degree Celsius and solidifies at -218 degree Celsius. त्यो ग्यासलाई चाहिँ टेम्परेचर घटाउँदै गयो भनेदेखि चाहिँ -183 degree Celsius मा चाहिँ लिक्विड बनिन्छ त्यो अक्सिजन ग्यास त्यसलाई अझै घटाउँदै गयो भने -218 degree Celsius मा चाहिँ त्यो सलिड बनिन्छ लाइक आइस हैन Oxygen is a supporter of respiration and all types of combustion. Oxygen ले चाहिँ रेस्पिरेसनमा सपोर्ट गर्छ र कम्बसन रेस्पिरेसन थाहै छ हामीले रेस्पिरेसन गर्छ हामीले अक्सिजन इनहेल गर्छ सास तान्छ सास छोड्दाखेरि कार्बन डाइअक्साइड फ्याँक्छ त्यसलाई रेस्पिरेसन भन्छ त्यसमा चाहिँ हामीले इनहेल गर्दाखेरि कुन चाहिँ ग्यास युज भएको हुन्छ अक्सिजन ग्यास र आगो बल्नु जति पनि बल्ने चीज छ सबैमा अक्सिजन को रोल हुन्छ अक्सिजन छैन भने कुनै चीज बल्नु सक्दैन ओके Number 6. At normal temperature and pressure, the density of oxygen is about 1.429 gram per liter. Normal temperature and pressure मा चाहिँ oxygen को density भनेको 1 liter oxygen लाई लियो भने चाहिँ कति ग्राम हुन्छ भन्दा 1.429 ग्राम हुन्छ यसलाई density भन्छ ओके अब आउँछ chemical properties supporter of combustion oxygen चाहिँ combustion को supporter हो support गर्छ help गर्छ oxygen gas itself is not combustible but it supports combustion अक्सिजन ग्यास आफै चाहिँ जल्दैन जस्तो हामीले एलपीजी जल्छ नि आफै हैन ग्यास अक्सिजन चाहिँ जल्दैन आफू बल्दैन तर यसले बल्नुमा चाहिँ हेल्प गर्छ अरु चीज बल्नुमा एक्जाम्पल इफ अ ग्लोइङ चिप अफ वुड इज इंट्रोड्यूस्ड इन्टु अ जार अफ अक्सिजन इट इमिडिएटली रिकिन्डल्स और बर्न्स विथ ब्राइट फ्लेम बट द ग्यास डज नट बर्न हामीले चाहिँ अलिअलि बल्दै गरेको एउटा काठको टुक्रा चाहिँ अक्सिजन भएको जारमा हाल्दियो भनेदेखि चाहिँ त्यो बल्दै गरेको टुक्रा चाहिँ मज्जाले बल्छ उज्यालो फ्लेम आएर बल्छ तर त्यो जारमा भएको ग्यास चाहिँ बल्दैन एक्सपेरिमेन्ट पनि देख्छ हेर अ बर्निङ क्यान्डल इज फिक्स्ड अन अ डिश एन्ड कभर्ड बाइ एन एम्प्टी ग्लास टम्बलर पछाडि नक्सा छ म देखाइन्छु सम वाटर इज पोर्ड अन द डिश सो दैट एयर क्यान नट एन्टर इन्टु द ग्यास टम्बलर यो ग्लास होला ग्लास टम्बलर हो इट विल बी फाउन्ड दैट द क्यान्डल बर्न्स फर सम टाइम एन्ड देन एक्सटिङ्ग्युसेस So long oxygen is there in the tumbler, the candle burns using oxygen of the air,
बट वेन अक्सिजन इज एक्जस्टेड द क्यान्डल गेट्स एक्सटिङ्ग्युस्ड। यस्तो हुन्छ, पानी चाहिन्छ भाँडामा, क्यान्डल बालेको हुनु पर्यो, ठिक छ, माथिबाट चाहिँ ग्लास घोप्टाएर राख्नु पर्यो, ग्लास भन्छ बोतलको ग्लास घोप्टाएर राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो पानी राखेको कारण चाहिँ एयर टाइट होस्, एयर नछिरोस् भनेर नि पानीले चाहिँ एयर टाइट बनिन्छ नि त्यहाँ। एकछिनमा चाहिँ क्यान्डल निम्छ। किन निमेको भन्दाखेरि चाहिँ क्यान्डल बल्नुको लागि चाहिँ इट निड्स अक्सिजन। जस्तो यो बल्दै जान्छ, यसले अक्सिजन लिँदै जान्छ र यहाँ भएको अक्सिजन सकेपछि चाहिँ इट विल नो लङ्गर बर्न, यो बल्दैन र क्यान्डल के हुन्छ, इट गोज अफ, यो निम्छ। यसले प्रुभ गराउँछ कि अक्सिजन इज अ सपोर्टर अफ कम्बसन। अर्को आउँछ एक्सन विथ नन मेटल्स। नन मेटल्ससँग चाहिँ कसरी रियाक्सन हुन्छ? अक्सिजन रियाक्ट्स विथ नन मेटल्स सच एज कार्बन, नाइट्रोजन, फस्फोरस, सल्फर एसेट्रा फर्मिङ देयर करस्पोन्डिङ नन मेटलिक अक्साइड। जहिले पनि अक्सिजन चाहिँ अरू नन मेटलहरूसँग मिक्स हुने बित्तिकै त्यसको अक्साइड्स बनिन्छ। अक्साइड्स भनेको चाहिँ यहाँ दिएको छ हेर, एन अक्साइड इज अ बाइनेरी कम्पाउन्ड अफ अक्सिजन विथ एनदर एलिमेन्ट। अरू नन मेटलसँग मिलेर जुन चाहिँ अक्सिजन मिलेर बनिन्छ नि कम्पाउन्ड, त्यसलाई अक्साइड भन्छ। लाइक कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइड, सल्फर ट्राइअक्साइड, यो सब अक्साइड्सहरू हो। दिज अक्साइड्स आर कल्ड एसिडिक्स अक्साइड। यो जुन चाहिँ नन मेटल्सबाट र अक्सिजन मिलेर जुन अक्साइड्स बनिन्छ सब एसिडिक्स इन नेचर, एसिड जस्तो प्रपर्टी हुन्छ, पानीमा घोल्दा एसिड बनिने टाइपको त्यस्तो। एउटै एक्सेप्सन छ, बट वेन अक्सिजन कम्बाइन्स विथ हाइड्रोजन इट प्रोड्युसेस वाटर भेपर विच इज नन एसिडिक अर न्युट्रल। अक्सिजन चाहिँ हाइड्रोजनसँग मिल्यो भने चाहिँ त्यो चाहिँ वाटर बनिन्छ, वाटर भेपर, जो चाहिँ एसिडिक हुँदैन, न्युट्रल हुन्छ। ओके, वेन अक्सिजन कम्बाइन्स विथ कार्बन इट गिभ्स कार्बन डाइअक्साइड। अघि हामीले भने अक्साइड बनिँदो रहेछ, सो अक्सिजन कार्बनसँग मिल्दाखेरि बनिँदो रहेछ कार्बन डाइअक्साइड, विच अन रियाक्सन विथ वाटर गिभ्स कार्बनिक एसिड। त्यो चाहिँ पानीमा हामीले त्यसरी डिजल्भ गराइदियो भने त्यो कार्बनिक एसिड बनिन्छ। सिमिलरली वेन सल्फर बर्न्स इन अक्सिजन इट गिभ्स सल्फर डाइअक्साइड विच वेन रियाक्ट्स विथ वाटर टु गिभ सल्फरस एसिड। त्यसरी नै सल्फर डाइअक्साइड सल्फर अक्सिजन मिलेर बनिन्छ, त्यो पानीमा घोल्यो भने सल्फरस एसिड बनिन्छ। एक्सन विथ मेटल्स, मेटलसँग मेनी मेटल्स कम्बाइन विथ अक्सिजन टु प्रोड्युस मेटालिक अक्साइड। त्यो चाहिँ मेटालिक अक्साइड्सहरू बनिन्छ विच आर बेसिक इन नेचर। त्यो चाहिँ बेस जस्तो हुन्छ, बेस भनेको तितो टाइपको सब्सटेन्स जुन हुन्छ नि, बेस हामी भन्छ। सम मेटालिक अक्साइड्स आर सोल्युबल इन वाटर प्रोड्युसिङ एल्काली। जुन जुन बेसहरू चाहिँ पानीमा घोलिन्छ त्यसलाई हामी एल्काली भन्छ, पछि एसिड बेसिस एन्ड सल्टमा हामी पढ्छ त्यो पनि। ओके, र आउँछ अब चाहिँ अक्सिजनको प्रिपरेसन पनि पढ्यो, प्रपर्टिज पनि पढ्यो। लेट अस टक अबाउट युजेस अफ अक्सिजन। के छ अक्सिजनको युज भन्दाखेरि चाहिँ इट हेज ट्रेमेन्डस युज। फर्स्ट अफ अल त इम्पोर्टेन्ट रेस्पिरेसनमा, होइन, हामीलाई अक्सिजन चाहिँ हामीलाई एकै दिनको लागि पनि अक्सिजन आज छैन तिमीहरूलाई भनिदियो भने चाहिँ हामी यहाँ सबै लिभिङ बिङ के हुन्छ, मर्छ। सो दिस ग्यास इज भेरी भेरी इम्पोर्टेन्ट। द ग्यास इज चिफली युज्ड, नम्बर 1, फर रेस्पिरेसन अफ लिभिङ अर्गानिजम्स एन्ड अल टाइप्स अफ कम्बसन। जति पनि रेस्पिरेसन लिभिङ अर्गानिजमले गर्छ त्यसमा के चाहिन्छ, अक्सिजन। र कम्बसन जहाँ पनि बल्छ, कम्बसन बल्नु मात्रै भन्दा तिमीले सोच्दै होला फेरि आगो मात्रै बल्ने, हाम्रो बडीभित्र पनि कम्बसन भइरहेको हुन्छ, एनर्जी प्रड्युस भइरहेको हुन्छ, त्यसमा पनि के चाहिन्छ, अक्सिजन। जति पनि गाडीहरू कुद्छ भित्र कम्बसन इन्जिन भन्छ, त्यहाँ पनि कम्बसन हुन्छ, त्यहाँ पनि के चाहिन्छ, अक्सिजन। बाई डिप सी divers, mountaineers, aviators, firemen and miners to carry out artificial respiration. तल तल नदीको समुद्रहरूको तल तल गएर रिसर्चहरू गर्ने, खोज गर्नेहरू डाइभर्सहरू भन्छ, त्यस्तोलाई पनि अक्सिजन चाहिन्छ। माउन्टेनर्सहरू, माउन्टेनहरू स्केल गर्नु जानेहरूलाई चाहिन्छ, किनकि माथि अघि मैले भनिहालेँ अक्सिजन कम्ती हुन्छ। एभिएटर्स, हाइटमा पनि अक्सिजन चाहिन्छ। फायरमेन, फायरमेनलाई चाहिन्छ किनकि धुवाँभित्र उनीहरू गएर काम गर्दाखेरि सफोकेसन हुन्छ, अक्सिजन कम्ती हुन्छ, त्यही भएर उनीहरूले पनि लगाउँछ। माइनर्स, माइनहरूतिर, अन्डरग्राउन्ड माइनहरूतिर पनि अक्सिजन चाहिन्छ टु क्यारी आउट आर्टिफिसियल, त्यो चाहिँ आर्टिफिसियल रेस्पिरेसन। फर वेल्डिङ एन्ड कटिङ अफ मेटल्स अर एलोइज बाई युजिङ अक्सी हाइड्रोजन फ्लेम एन्ड अक्सी एसिटिलिन फ्लेम्स। वेल्डिङहरू गर्दाखेरि तिमीले देख्छ नि ब्लू फ्लेम, पुरा तिखो आगोले वेल्डिङ गर्दै गरेको हुन्छ, त्यसमा पनि एकपट्टिबाट अक्सिजन ग्यास दिएकोले गर्दा चाहिँ त्यो मजाले बलेको, अक्सिजन ग्यास छैन भने त्यो बल्दैन। फर द प्रोडक्सन अफ स्टिल फ्रम कास्ट आइरन बाई एलडी प्रोसेस। स्टिल बनाउँदाखेरि कास्ट आइरनबाट स्टिल बनाउँछ नि, जुन चाहिँ स्टिल भनेको आइरनलाई त्यसमा कार्बन लगाएर चाहिँ बनाउँछ, त्यसमा पनि के चाहिन्छ, अक्सिजन चाहिन्छ। एज अ फ्युल अफ रकेट बाई युजिङ लिक्विड अक्सिजन विथ केरोसिन। रकेटको फ्युल पनि
लिक्विड अक्सिजनबाट हुन्छ रकेट जुन हुन्छ नि रकेटमा एकपट्टि हाइड्रोजन हुन्छ एकपट्टि अक्सिजन हुन्छ अक्सिजनले हेल्प गर्छ हाइड्रोजन आफै बल्छ त्यसरी चाहिँ त्यसको फ्युल हुन्छ इन इन्डस्ट्रियल मेथड अफ प्रिपरेसन अफ सल्फ्युरिक एसिड एन्ड नाइट्रिक एसिड इन्डस्ट्रीतिर सल्फ्युरिक एसिड र नाइट्रिक एसिड बनाउँदाखेरि पनि के चाहिन्छ अक्सिजन ग्यास सो दिज आर द युजेस अफ अक्सिजन ग्यास आज हामी यति नै गर्छ तिमीले जति मैले पढाउँछु राम्रोसँगले रिभाइज गर्नु र अर्को नेक्स्ट क्लासमा यसबाट हामी कन्टिन्यू गर्छ अझै कतिवटा प्रपर्टिजहरु छ र हाइड्रोजन ग्यास पनि हामीले पढ्नु छ अलराइट तिमीले अन्डरलाइन गरेको चीजहरु पढ्दै गर्नु रिभिजन पनि गर्नु यु क्यान अटेम्प्ट टु डु क्वेशन आन्सर्स पछाडीबाट गर्दै गर्दा पनि हुन्छ अलराइट